के चाहिँ कतिको व्यस्त हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा र मोडलिङ क्षेत्रमा दुवैलाई कुरा गर्दाखेरि तपाईँ आफ्नो पर्सनल व्यस्त अहिले रिसेन्ट डेजमा चाहिँ म फ्री नै छु होइन भर्खर मेरो इक्जाम सक्यो त्यही भएर अलिक फ्री छु दसैँ लगत्तै एउटा म फोन गर्छु इक्जाम भन्नु पनि कस्तो कस्तो फर्स्ट इयरको इक्जाम चाहिँ मेरो बेस्ट चलचित्रमा पनि खेल्दै हुन्छ मोडलिङ पनि विशेष रूपमा देखिन्छ तपाईँ आज फेरि विशेष पहिरनमा हुन्छ अरूभन्दा एक्स्ट्रा कस्तो लागिरहेको छ यो हिसाबमा होइन खासमा म कुनै पनि फङ्सनमा जानुभन्दा अगाडि कहिले पनि प्रिपेयर गर्दिनँ कि म के लाउँछु भनेर होइन तर वार्डरोबमा जे छ म त्यही लगाउने गर्छु मजाले पनि होइन अभाइलेबल के छ त मसँग ड्रेस एकचोटि हेर्छु अनि त्यसपछि जे देख्छु त्यही लगाउँछु प्रिपेयर नगर्दाखेरि कहिले काहीँ आफूले मिस्टेक गरे जस्तो लाग्छ अथवा ठिक गरे जस्तो लाग्छ विभिन्न कुरा हुन्छ नि त्यसमा त होइन लाइक अलिअलि प्रिपेरेसन त हुन्छ नै होइन अब त्यहीमाथि पनि यस्तो हुन्छ कि त्यो अब कहिले अचानक प्रोग्राम हुन्छ कहिले के हुन्छ त्यही भएर ड्रेसहरू चाहिँ पहिलेदेखि नै कलेक्सन गरेर राख्नुपर्छ त्यही भएर मैले ड्रेसहरू चाहिँ पहिलेदेखि नै कलेक्सन गरेर राख्छु अनि जुन बेला युज हुन्छ त्यही बेला लगाइदिने तपाईँलाई विशेष पारदर्शी लुगा लगाउनेमा मोडलको रूपमा चिनिन्छ नि है कस्तो लाग्छ त्यो पनि मैले बुझिनँ एकदम पारदर्शी लुगा लगाउने कुरामा के ओके त्यो चाहिँ यस्तो हो होइन अब आफूले कस्तो लुगा लगाएर आफूले कसरी प्रेजेन्ट हुन्छ भन्ने कुरा पनि हुन्छ त्यसमा म चाहिँ जस्तो ड्रेस लाउँदा पनि कम्फोर्टेबल छु मैले आजसम्म लगाएको ड्रेसहरूमा चाहिँ म कम्फोर्टेबल छु आजको ड्रेसअपको लागि चाहिँ कहिलेदेखि अलिकति मेन्टली माइन्डमा प्रिपेयर हुनुभएको थियो अथवा अचानक के थियो किन यही टोटल्ली व्हाइटमा आउनुभएको छ मेन्टली चाहिँ थिएन होइन मैले लगाउनुभन्दा अगाडि पनि मैले लाइक यो गाउन र अनि एउटा साडी साइड साइडमा राखेर कुन चाहिँ लगाउँ भनेर सोचिरहेको थिएँ अनि फाइनली आई केम कि हुन्छ नि अब यो ड्रेसमा अब रेड कार्पेटमा लङ ड्रेस होइन यो सुट हुन्छ भनेर अनि त्यसपछि मैले त्यो सँगसँगै गलामा लाउनु भएको पनि अरूभन्दा एक्स्ट्रा छ यो खास के हो एक्चुअलमा यो चाहिँ मैले यसलाई डिजाइन बनाएको हो खासमा यो तल तल लगाउने हो होइन तर मैले यसलाई चाहिँ माथि लगाइदिएर अलिकति डिजाइन दिएँ तल लाउनुलाई माथि लाउनुको कारण चाहिँ किन इट्स लाइक अब अहिले चोको लाउने एकदमै फेसन छ माथि हाइनेकमा होइन अनि त्यही भएर मैले पनि अलिकति यो नेकलेसलाई चाहिँ त्यस्तो लुक्स दिएँ हुन्छ नि अलिकति गोल्ड लाउने भनेको चाहिँ तपाईँ अलिक कमजोरी हुनुहुन्छ अथवा आज यो पहिरनमा नछुवाएको अथवा गोल्ड चाहिँ यस्तो हो होइन खासमा म प्रायः फङ्सन्समा जाँदा अनि त्यसपछि प्रायः पार्टिजहरूमा जाँदा म कहिले पनि गोल्ड लाउँदिनँ किनभने मलाई घरबाट मम्मीले हिँड्नुभन्दा अगाडि पनि भन्नुहुन्छ छोरी सुन लाएर नजाऊ डर लाग्छ कति ट्याक्सीवालाले कति लाने हो कि भन्नुहुन्छ होइन एन्ड त्यो कुरो त्यो हिसाबले गर्दा पनि म लाउँदिनँ लाइक अब अलिकति गहना लगाएको मान्छे देखेपछि ट्याक्सी ड्राइभरको नियत बिग्रिन सक्छ भन्नुहुन्छ त्यही भएर म लाउँदिनँ त्यो सँगसँगै ट्याक्सीमा चढ्दा अथवा यसरी फङ्सन हेर्दाखेरि यस्तो ड्रेस लाँदा पनि त के नजर त आउँछ होला डेफिनेटली अहिले भर्खर मम्मीले आउनुभन्दा अगाडि पनि भन्नुभएको थियो कि यो खुल्लै हो यस्तै हो कि तिमी छोपेर जान्छौ भन्नुभएको थियो मम्मी यस्तै हो भने डराउनु पर्दैन यस्तै हो आई क्यान खियर भने मैले मम्मीलाई होइन त्यो चाहिँ अलिक उहाँहरूको नजर त हुन्छ नै तर त्यो आफूले ह्यान्डल गर्नुपर्छ खुल्लै भन्ने कुरामा मम्मीले समेत भन्नुभएको छ तपाईँ किन यो चाहिँ अलिकति नियम उल्लङ्घन गर्न खोजेको हो नियम उल्लङ्घन होइन मैले भनिहालेँ नि अब मैले जे भेट्दै मैले त्यही लगाएर हिँडेँ त्यो मैले कसैको हुन्छ नि सोच्दै सोचेन है त मम्मीले भनेको कुरा मानिएन मम्मीले भन्नुभएको कुरा त म धेरै कुरा त मान्छु तर ड्रेसको कुरामा चाहिँ मान्दिनँ किनभने आई वान्ट टु हुन्छ नि एकदमै राम्रो देखिनु पनि मन लाग्छ मलाई होइन अनि त्यो प्रेजेन्ट पनि राम्रोसँगै होस् भन्ने चाहन्छु म अब त्यो फ्यामिलीलाई कतिसम्म मनपर्छ कतिसम्म मन पर्दैन त्यही भएर ड्रेसको कुरामा चाहिँ म ड्याडी मम्मी मान्छु भनेपछि आफू राम्रो हुनुको लागि खुला भनेर तपाईँले भनिसक्नु यस्ता खुला लुगा लगाउँदाखेरि आफू राम्रो भएछ लाग्छ अथवा चाहिँ मम्मीको समेत आग्रहलाई तपाईँले नकार्नु भएछ नि होइन अब छोराछोरीले खुला ड्रेस लगाएर हिँडेपछि दुनियाँको नजर पर्छ दुनियाँ पुरुष मान्छेले हेर्छ आँखा लगाउँछ त्यहीमाथि पनि अब ट्याक्सीमा ट्राभल गर्नुपर्छ मिड नाइट घर जानुपर्छ त्यो ट्याक्सी ड्राइभरको नियत बिग्रिन्छ कि भन्ने मम्मी ड्याडीको डर अब भोलि पछि म पनि मदर भएपछि मैले पनि बच्चालाई गर्ने कुरा त्यही नै होइन तर आफू सतर्क हुनुपर्छ लाइक अब अनि आफूले अब यो मैले ड्रेस लगाएर खुला रूपमा प्रेजेन्ट भएर म हाइलाइट भन्दिनँ लाइक यो चाहिँ मैले आफूलाई क्यारी गर्ने वे हुन्छ क्या मलाई आफूमा एकदमै आफू आफूलाई एकदमै राम्रो लागिरहेको छ आफू आफूलाई कन्फिडेन्ट फिल भइरहेको छ मदर बन्ने कुरामा मदरले त यस्तो खुला लाग्छ पछि जन्मिनेहरूले कस्तो लाग्ने भन्ने कुरा पनि त्यस्तो हुँदैन लुक अब त्यो हामीले बलिउडबाट पनि इक्जाम्पल लिन सक्छौँ होइन बलिउड एक्टर एक्ट्रेसको छोराछोरी उहाँहरूसँग पनि हामीले तुलना गर्न सक्छौँ त्यस्तो हुँदैन एक हिसाबमा हेर्दाखेरि यतिको परिणाम लाउनलाई टाइम त अत्यन्त थोरै लाग्छ जस्तो बुझिन्छ क्या हेर्दाखेरि त सर्लक लाग्यो छिटी कस्तो लाग्छ टाइम कति लाग्छ मेकअप गर्नुलाई टाइम लाग्छ ड्रेस लगाउनुलाई टाइम लाग्छ ड्रेस लगाउनुलाई दुई तिन मिनट अलिकति जिप लगाउनुपर्छ पछाडि नभए केही छैन होइन जेन्ट्सले सर्ट लगाएको थियो त हजुर हजुर त्यो पनि ट्र्याक लाउनु पर्छ हामीले तपाईँले परेन यो हिसाबमा तपाईँले यो जस्तै दुई तिन घन्टा भइसक्यो तपाईँले यो ड्रेस लगाएर हिँड्दाखेरि तपाईँलाई कति गाह्रो छ बाहिरको क्षेत्रका मान्छेले अलिकति जिस्क्याउने अथवा केही गर्ने अलिकति अड फिल अथवा यहाँ भित्रकै क्षेत्र तपाईँकै क्षेत्रका मान्छेले पनि विभिन्न किसिमले हेर्दाखेरि कतिको हुन्छ नि
के स्टडी कस्तो कस्तो पाउनु पोइन्ट आजको यो दुई तिन घन्टाको पिरियडमा यसरी यस्तो मलाई सबैजनाले एकदमै राम्रो देखेको छ भन्नुभयो होइन, तिमीले क्यारी गरेको एकदमै मन पऱ्यो भन्नुभयो, लाइक मैले यसलाई डिजाइन दिएको नेकको पनि एकदमै मन पऱ्यो भन्नुभयो, अनि प्लस मैले यो मेकअप आफैले गरेको यो एकदमै सुट गऱ्यो डार्क मेकअप वाइट ड्रेसमा पनि भन्नुभयो होइन, राम्रो कमेन्ट्स पनि पाएँ। नराम्रो चाहिँ के हो भने हिलो छ होइन, अनि सेतो ड्रेस लगाएर हिँडिरहेको छु, मेरो ड्रेसले अलिअलि बडाली पनि रहेको छ, त्यो चाहिँ अलिकति माइनस माइनस पोइन्ट भन्दाखेरि पनि तपाईँले खुला पारदर्शी लुगा लगाउँदाखेरि अग्रज कलाकार पनि हुनुहुन्छ, अब अलिकति चक्लेटी टाइपका नायकहरू पनि हुन्छ होइन, त्यो हिसाबमा कस्तो कस्तोबाट चाहिँ कस्तो कस्तो तपाईँले पाउनुभयो जब कि सल्लाह अथवा चाहिँ ठिक अथवा चाहिँ के भन्ने कमेन्ट भन्दाखेरि त राम्रै भन्नु पऱ्यो, मेन भित्री कुरा के छ भन्ने कुरा अब त्यो चाहिँ मलाई थाहा भएन होइन, उहाँहरूले भन्नुहुँदा चाहिँ राम्रो देखेछ भन्नुभयो, अब डेफिनेटली राम्रै देखेछु त्यो कुरा ढुकनै हुन्छ हजुर। यो हिसाबमा प्रायः जेन्ट्सहरू चाहिँ अब यस्तो लुगा लाग्यो भने उनीहरू तरङ्गित हुनु पार्न चाहिँ खोज्नु भएको अब मैले त कसैलाई तरङ्गित पार्नु पनि लगाएको होइन, यो मैले आफ्नो आफ्नो लागि लगाएको होइन, अनि त्यही माथि पनि म अवार्डमा नोमिनेसनमा छु, अनि अलिकति एक्स्ट्रा भएर जाउँ भन्ने मेरो फिलिङ्स, त्यही माथि त्यस्तो भएर मैले लगाएको, त्यो कसैलाई पनि त्यस्तो गर्नु लगाएको होइन, अनि गर्नु त परेन तै पनि अब यो नेगेटिभ रिलेसनसिपमा किनकि हुन्छ नि त्यो हिसाबमा त थाहा छ नि तपाईँलाई होइन, अब आइमाई मान्छे र पुरुष मान्छे त्यो अट्र्याक्सन त भइ नै हाल्छ, पुरुष मान्छे अभियसली आइमाई मान्छेसँग अट्र्याक्सन हुन्छ, तर त्यो नराम्रो वेले चाहिँ हुँदैन होला जस्तो लाग्छ। एनिवे तपाईँलाई चाहिँ कस्तो पुरुष मनपर्छ, कस्तो पर्यटन लागेको कुरा मनपर्छ जब कि तपाईँ यो हिसाबले आउनु भएको छ अहिले मेरो यो गेटअपमा चाहिँ मेरो साइडमा कोही पुरुष हुनुहुन्थ्यो भने उहाँले चाहिँ सुटबुट लगाएको भयो जस्तै नेपाली कलाकार नायकहरूसँग कुरा गर्दाखेरि उहाँको तपाईँको पहिरनसँग कुन नायक चाहिँ फिट हुन्छ जस्तो लाग्छ यसो हिसाबमा त्यो मैले सोचेको छैन, जुनै पनि नायक जसले सुटबुट लगाउँछ जस्तै कम्पेरिटिभली हुन्छ नि त एक दुई तिन भन्ने छ राजेश हिमाल भुवन केसी अथवा अहिलेको चाहिँ नयाँ नायकहरू अहिले मैले यहाँ कसैलाई पनि देखेन होइन, भन्दैछु त जो पनि भयो हुन्छ सुटबुट लगायो हुन्छ अलिकति त्यही नै हो जस्तै इक्जाम्पल कुरो इक्जाम्पल ओके इक्जाम्पल आर्यन सिग्दल एन्ड भुवन केसी त्यसपछि सरोज खान भुवन केसी र सरोज खान त यही हुन्छ नि, भुवन केसीले के भन्नुभयो मैले भुवन दादा भेटेको छैन होइन, मैले सरोज दादालाई चाहिँ अघि भेटेको छैन के भन्नुभयो सरोज दादा यो लेखिङ गुड भन्नुभयो तपाईँ पनि खुसी नै हुनुभयो मलाई त एक त केटी मान्छेलाई अरूले राम्रो देखेछ भन्ने बित्तिकै त्यसै पनि जो पनि जसलाई पनि राम्रो लाग्छ होइन त्यही माथि म त झन् त्यसै जस्तै तपाईँको हिसाबमा कुरा गर्दा नेपाली चलचित्र मोडलिङ क्षेत्रमा नि तपाईँलाई हट मोडल अथवा नायिका भनेर चिन्न थालेको छ यस्तै ड्रेसअपले गर्दा हो के बुझ्नुहुन्छ यो हिसाबमा त्यो चाहिँ अब खासमा हट भन्नु पनि राम्रै कुरा हो होइन, ग्ल्यामरस भन्नु पनि राम्रै कुरा हो, ग्ल्यामर फिल्ममा भएपछि अभियसली ग्ल्यामरस त हुनुपर्छ, एन्ड मेरो चाहिँ हट नायिका भन्नु चाहिँ खासमा कसरी के भएर भन्छ तपाईँले भन्नु कि खुला खुला लुगा लगाएर हो कि खुला खुला लुगा लगाएर चाहिँ डेफिनेटली होइन, केही न केही चाहिँ होला खुला खुला लुगा लगाएर जस्तै यही स्ट्रक्चरमा चाहिँ हट भन्न सकिन्छ होला होइन तर मलाई थाहा छैन उहाँहरूले किन हट गर्नुहुन्छ, लाइक मेरो अपिरेन्समा म हट हुनसक्छु, लाइक मेरो बोल्ने पारामा म हट हुनसक्छु, उहाँहरूले हेर्दाखेरि म हट लाग्न सक्छु, त्यही भएर उहाँहरूले मलाई हट गर्नु मन हुनसक्छ, प्लस मेरो मुभिजहरू हेरेर पनि मलाई हट गर्न सक्छ। यो हिसाबमा तपाईँ आफूले आफूलाई कति गौरव गर्नुहुन्छ हट नायिका मोडल भनेर सबैले चाहिँ चिन्दाखेरि होइन हट भन्दा राम्रो पनि लाग्छ होइन, हट भन्दा नराम्रो पनि लाग्छ, लाइक राम्रो हट र नराम्रो हट आफूलाई कस्तो रूपमा हेर्नुहुन्छ बिचकोमा अथवा लाइक म त राम्रै हेर्छु अभियसली राम्रै हेर्छु म त आफूले आफूलाई बट मैले मूल्याङ्कन गर्ने होइन नि त, मूल्याङ्कन गर्ने त अरू मान्छेहरू हुनुहुन्छ एन्ड त्यो त्यो चाहिँ त्यो जजमेन्ट चाहिँ मबाट आइसकेको छ। हट मोडल भएर अगाडि बढ्नलाई के के कुरामा ध्यान दिनुपर्छ सबै कुरा विचार गर्दाखेरि तपाईँले तपाईँलाई विचार गर्नु हट मोडलमा भनौँ न आइ एम नट हट सेक्सी मोडल भन्नु पर्छ सेक्सी हट विचारमा फर्स्टमा त आफ्नो ड्रेसिङ सेन्समा ध्यान एन्ड दि वे यु टक मेन कुरो त ड्रेसअप र फिगरमै मेन्टेन हुन्छ होला होइन डाइरेक्टली देखिने कुरा त्यो हिसाबमा कतिको ध्यान दिनुपर्छ जब कि करियर डेभलप जेमा पनि हुन्छ नि हटको पनि डेभलप हुन्छ होला नायिकामा पनि अलिकति सुपरस्टार हुने कुरा हुन्छ होला तपाईँ हट नायिकाको हिसाबमा अलिकति डेभलप हुनुको लागि तपाईँले अब के स्टडी गर्नुपर्छ होला योभन्दा अगाडि अत्यन्तै राम्रो हट नायिका हुनु र अझ राम्रो हुनु देख्नको लागि के कुरामा ध्यान दिनुपर्छ होला अझै भन्ने कुरामा तपाईँ मैले भनिसकेँ म हट छु जस्तो हुन्छ नि अरूलाई लाग्छ तर मलाई थाहा छैन कि किन भन्नुहुन्छ उहाँहरूलाई हट होइन एन्ड त्यो मलाई नै थाहा छैन मैले के भन्नु जे छ यतिकै गर्दाखेरि हुन्छ भन्ने पनि लागिरहेको छ होइन सबैको लाइक हट नभन्नु न भन्छन् त अब के गर्नु
होइन ठिक छ। गीत कति गाउनुहुन्छ फुर्सदको समयमा? गाना ठिकै ठिकै गाना त गाइ नै रहेको हुन्छु किनभने म्युजिकसँग हरेक मान्छे टच भइरहेको हुन्छ होइन। यतिकै एक्लै बस्दा पनि गीत सुन्छु। जस्तै कस्ता गीत गाउनुहुन्छ? एउटा गीत सानो गाएर सुन्नु। गाउनु सानो थोरै मनपर्ने तपाईँलाई दिमागमा आइरहने? म मुभीकै गीत गाउँछु ल, लुकामारीको। मान्छे राम्रो भएपछि जस्तो गाए पनि राम्रो मान्छे। ओके सायद प्रस्ताव ल्यायो कसैले, यी नजरको भी गरायो कसैले, नबोली नछोई नबोली नछोई बिउछायो कसैले। अगाडिको क्वेसनलाई थोरै दोहोऱ्याउँछु। कस जस्तै कुनै पनि नायकले तपाईँलाई डेटिङको अफर गर्यो भने कोसँग तपाईँ डेट गर्न जानुहुन्छ होला? के छ डेटिङ डेटिङ नेपाली नायकसँग यसो जस्तै अफर आएको पनि छैन सोचेको? इन्केस आयो भनेदेखि धेरै छन् नायकहरू त कर्म सक्यो, उहाँले भन्नुभयो भने जहाँ पनि डेटिङ जान सक्नुहुन्छ। उसको रेस्टुरेन्टमा जाउँ नि त डेटिङ त सजिलो गर्न। जस्तै के छ विवाहको प्लान? विवाह ओ माय गॉड यति चाँडै? अझै मेरो छ सात वर्ष छैन। जोडी त खोजी छोड्नु भएको छ? जोडी खोजेको छैन। अफेयरमा हुनुहुन्छ? नो छैन, अफेयरमा छैन। अफेयरमा भएको भए अभियसली थाहा भइहाल्छ। सम्भावना त हुनुपर्ने देखिन्छ नि त सबै कुरा होइन? यस्तो हो, मेरो अफेयर अहिलेसम्म छैन टु बी फ्र्याङ्क होइन। प्रपोज गर्नेहरू धेरैजना हुनुहुन्थ्यो म स्कुलमा हुँदाखेरि, एन्ड देन कलेजमा हुँदा पनि हुनुहुन्थ्यो। जबदेखि म यहाँ काम गर्छु, इन्डस्ट्रीमा काम गर्छु, फिल्ममा काम गर्छु, त्यसपछि मलाई त्यो बोयफ्रेन्डतिर त्यता कतै पनि ध्यान गएन। म दिन रात यही कसरी हुन्छ राम्रो काम गरौँ भन्नेतर्फ लागेन। त्यही भएर मलाई कसैको प्रपोज पनि आएको छैन। त्यसपछि मैले कसैलाई आँखा लगाएको पनि छैन।